Hi everyone, welcome back to my channel Learning English. Guys, आज हामी त्यस्ता सेन्टेन्सेसलाई कभर गर्नेछौँ जुन तपाईहरु नेपालीमा दैनिक जस्तो नै बोल्ने गर्नुहुन्छ। आज हामी तिनै सेन्टेन्सलाई अंग्रेजीमा बोल्ने प्र्याक्टिस गर्नेछौँ है त। तपाईहरु पनि म सँगसँगै प्र्याक्टिस गर्नुस् है त। यदि जति तपाई प्र्याक्टिस गर्नुहुन्छ त्यति नै छिटो तपाईहरुले अंग्रेजी बोल्न सिक्नुहुन्छ। किनकि जति प्र्याक्टिस गर्नुहुन्छ र रिपिटेडली तपाई जति बोल्नुहुन्छ तपाईलाई यस्ता सेन्टेन्सेस याद राख्नको लागि एकदमै सजिलो हुन्छ है त। आउनुस् भिडियोलाई सुरु गरौँ। लाइक, शेयर एन्ड कमेन्ट गर्न नभुल्नु होला है त। यदि कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नु होला है त। लेट्स गेट स्टार्टेड। मलाई माफ गर। यदि तपाईले कसैलाई माफ गर भन्नु पर्यो भने आई एम सरी। यो चाहिँ एकदमै सिम्पल वर्ड हो। आई एम सरी। मलाई माफ गर। आई एम सरी। ओके, यो मेरो सौभाग्य हो। इट्स माई प्लेजर। इट्स माई प्लेजर। यदि तपाईलाई कसैले थ्याङ्क यू भनेको छ भने पनि इट्स माई प्लेजर भनेर भन्न सक्नुहुन्छ है त। इट्स माई प्लेजर। के हुँदैछ भन्न सोध्नको लागि इंग्लिशमा व्हाट इज गोइङ अन अथवा व्हाट्स गोइङ अन। के हुँदैछ, के भइरहेको छ। What's going on? What is going on? Okay? सबै ठीक छ। Everything is fine. सबै ठीक छ। Everything is fine. Everything is fine. म बाटोमा छु। तपाईलाई कसैले सोध्यो तिमी कहाँ छौ भनेर फोनमा सोध्छ नि कसैले हैन। म बाटोमा छु भन्ने गर्नुहुन्छ नि त्यति बेला I am on the way. I am on the way. के तपाई अंग्रेजी बोल्नुहुन्छ? कसैले सोध्यो तपाईलाई के तपाई अंग्रेजी बोल्नुहुन्छ? Do you speak English? Do you speak English? तिमी के गरिरहेको छौ? कसैलाई सोध्नु पर्यो तिमीले के गरिरहेको छौ? इंग्लिशमा सोध्दाखेरि What are you doing भनेर सोध्न सक्नुहुन्छ है त। What are you doing? कृपया शान्त रहनुस्। Please keep quiet. Please keep quiet. कृपया शान्त रहनुस् अथवा कृपया शान्त बस्नुस् भन्दा चाहिँ प्लिज कीप क्वाइट। तिमीलाई भेटेर खुसी लाग्यो। प्लिज टु मीट यु। धेरै पछि कुनै साथीलाई भेट्दै हुनुहुन्छ भने चाहिँ भन्नुहुन्छ नि प्लिज टु मीट यु। तिमीलाई भेटेर खुसी लाग्यो। तिम्रो हिम्मत कसरी भयो? हाउ डेयर यु। हाउ डेयर यु। तिम्रो हिम्मत कसरी भयो? हाउ डेयर यु। हाउ डेयर यु भनेर भनिन्छ नि रिसेको बेलामा कसैलाई हैन। ओके, अर्को छ कृपया तपाई यसलाई दोहोऱ्याउन सक्नुहुन्छ। कुनै कुरा तपाईले सुन्नु भएन र फेरि दोहोऱ्याउन रिक्वेस्ट गर्नु पर्यो भने चाहिँ कुड यु प्लिज रिपिट दैट। कुड यु प्लिज रिपिट दैट। यो सम्मानको लागि धन्यवाद। थ्यांक्स फर दिस अनर। थ्यांक्स फर दिस अनर। थ्यांक्स फर दिस अनर। ओके, नेक्स्ट केही फरक पर्दैन। केही फरक पर्दैन भन्नको लागि डजन्ट म्याटर। डजन्ट म्याटर। डजन्ट म्याटर। बोल्नु अघि सोच्ने गर अथवा सोचेर बोल्ने गर। थिंक बिफोर यु स्पीक। थिंक बिफोर यु स्पीक। हजुरको दिन राम्रो होस्। कसैलाई तपाईले यस्तो मेसेजहरुमा पनि भन्ने गर्नुहुन्छ नि जस्तै बाई गर्दाखेरि हैन। कोही कोही जाँदाखेरि चाहिँ दिन शुभ रहोस्, हजुरको दिन राम्रो होस् भन्दाखेरि हैव अ नाइस डे, हैव अ गुड डे पनि भन्न सकिन्छ है त। धेरै राम्रो, यसलाई जारी राख। वेल डन, कीप इट अप। वेल डन, कीप इट अप। वेल डन, कीप इट अप। म तिमीलाई पछि कल गर्छु। I will call you later. I will call you later. तपाईले भन्नु पर्यो म तिमीलाई पछि कल गर्छु, अहिले बिजी छु भन्नुहुन्छ नि त्यति बेला I will call you later. I will call you later. तपाईको मतलब के हो? What do you mean? What do you mean? तिम्रो मतलब के हो? What do you mean? What do you mean? तिमी के बारेमा कुरा गर्दैछौ? What are you talking about? What are you talking about? कुन विषयमा अथवा कुन बारेमा? ओके, म आज धेरै थाकेको छु भनेर यदि भन्नु पर्यो भने
I'm dead tired today. I'm dead tired today. म आज धेरै थाकेको छु. मलाई थाहा छैन. I don't know. It's a simple word चाहिँ तपाईं जहाँ प्राय बोल्ने गर्नुहुन्छ. केही कुरा लिएर मलाई थाहा छैन. इङ्ग्लिसमा I don't know. I don't know. I don't know. हामी दुवै एक अर्कालाई मन पराउँछौँ. यो पनि एकदमै कमन वर्ड हो. सेन्टेन्स जुन चाहिँ प्राय सुन्ने गर्छौँ नि हामी हैन. We both like each other. हामी दुवै एक अर्कालाई मन पराउँछौँ. We both like each other. छिटो आऊ. Come quickly. छिटो आऊ. Come quickly. Come quickly. छिटो आऊ. धेरै धेरै धन्यवाद. Thanks so much. धेरै धेरै धन्यवाद. Thanks so much. तपाईको समस्या के हो? What is your problem? What is your problem? What is your problem? के म तपाईलाई केही सोध्न सक्छु भनेर कसैलाई रिक्वेस्ट गरिन्छ नि त्यतिबेला Can I ask you something? Can I ask you something? के म तपाईलाई केही सोध्न सक्छु? Can I ask you something? तिमीलाई भेटेर राम्रो लाग्यो. It was nice meeting you. It was nice meeting you. तपाईको मन पर्ने र मन नपर्ने के हो? कसैलाई तपाईलाई मन पर्ने र मन नपर्ने सोध्नु पर्यो भने What are your likes and dislikes? What are your likes and dislikes? असुविधाको लागि माफ गर्नुहोस्. Sorry for the inconvenience. Sorry for the inconvenience. के तपाई मलाई यसमा मद्दत गर्न सक्नुहुन्छ? तपाईले कसैलाई रिक्वेस्ट गर्नु पर्यो भने चाहिँ Could you help me with this? Could you help me with this? यो कुनै मजाक होइन. This is not a joke. यो कुनै मजाक होइन. This is not a joke. तपाईले साच्चै कुरा गर्नुपर्छ र कसैले मजाक लिइरहेको छ भने This is not a joke. Okay? के तपाईले मेरो कुरा बुझ्नु भयो? तपाईले भन्न खोजेको कुरा हैन? तपाईले मेरो कुरा बुझ्नु भयो? Did you get my point? Did you get my point? तिमी मबाट के चाहन्छौ? What do you want from me? What do you want from me? तिमी मबाट के चाहन्छौ? What do you want from me? विद्यालयको लागि तयार हौ. तपाई यो प्राय डेली नै बोल्ने गर्नुहुन्छ नि हैन? Get ready for school. Get ready for school. विद्यालयको लागि तयार हौ. स्कुलको लागि तयार हौ. म मेरो स्तरबाट सक्दो प्रयास गर्नेछु. I will try my level best. I will try my level best. म मेरो स्तरबाट सक्दो प्रयास गर्नेछु. तिमी मेरो जिम्मेवारी हौ. You are my responsibility. You are my responsibility. तिमी मेरो जिम्मेवारी हौ. You are my responsibility. यो उचित होइन. This is not fair. This is not fair. यो उचित होइन. This is not fair. म फेरि आउने छु. I will come again. I will come again. म फेरि आउने छु. I will come again. हामीलाई निमन्त्रणा गर्नु भएकोमा धन्यवाद. Thank for you inviting us. Thank you for inviting us. Thank you for inviting us. सल्लाहको लागि धन्यवाद. Thank you for the advice. Thank you for the advice. कसैले तपाईलाई सल्लाह दिएको छ भने चाहिँ तपाईले चाहिँ त्यसलाई धन्यवाद भन्नको लागि Thank you for the advice. कृपया बसिरहनुस्. Please stay seated. Please stay seated. Please stay seated. तिम्रो दिन कस्तो भयो भनेर कसैलाई सोध्नु पर्यो. तिम्रो दिन कस्तो रह्यो अथवा थियो भन्नलाई How was your day? How was your day?
How was your day? मलाई आफ्नो ठेगाना भन्नुहोस्. Tell me your address. Tell me your address. मलाई आफ्नो ठेगाना भन्नुहोस्. Tell me your address. तिमी त्यहाँ जान्छौ कि म जान्छु? Will you go there or shall I? Will you go there or shall I? तिमी जान्छौ या म जान्छु? यो अनौठो छ. It's strange. Strange को अर्थ हुन्छ अनौठो. यो अनौठो, कुनै कुरालाई अनौठो छ भन्नलाई It's strange. म कसरी शहर जान सक्छु? How can I go to the city? How can I go to the city? म कसरी शहर जान सक्छु? How can I go to the city? तिमीलाई के लाग्छ? कसैको विचार बुझ्नु पर्यो. यसमा तिमी What do you think? तपाई केमा सफल हुनुभयो? What have you succeeded in? What have you succeeded in? तपाई केमा सफल हुनुभयो?